नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराई आदरणीय दर्शकहरू दुई दिनदेखि काठमाडौँमा तीव्र वायु प्रदूषणका कारण जनजीवन अस्त व्यस्त बनेको छ मौसमका दृष्टिकोणले र यो दुई दिन जसरी मौसम बदलिएको छ र वायु प्रदूषणले काठमाडौँलाई चकमन्न ढाकिदिएको छ जसले राजधानी उपत्यका वासीहरूले सूर्यका किरण अनुभव गर्न पाएका छैनन् एकातिर भने नेपालको राजनीतिको अर्को एउटा विद्रुप रूप चाहिँ के छ भने कि राजनैतिक दलहरूको प्रदूषणका कारणले यो अर्को एउटा नेपालको राजनीतिक नयाँ ढङ्गमा प्रवेश गरेको छ कार्यकाल बाँकी रहँदै नेपालको संसद प्रधानमन्त्रीले विघटन गरिदिनु भएको छ विघटन गरेर संसद यति बेला कोमामा छ संसद कोमाबाट मृत घोषणा हुने या त्यसले नयाँ जीवन प्राप्त गर्ने त्यसको दायित्व त्यसको जिम्मेवारी सर्वोच्च अदालतको काँधमा पुगेको छ सर्वोच्च अदालतले निर्णय गर्नुपर्ने परिस्थिति बनेपछि उसले जवाफ माग गरेको छ प्रधानमन्त्री र प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले जवाब पेस गरिसक्नु भएको छ जनताले लामो सङ्घर्ष गरेर प्राप्त गरेको संविधान त्यसको कार्यान्वयनको पहिलो चरणमा बनेको यो संसद नै पूर्ण कार्यकाल पुरा नगरी विघटन हुँदा जनताको स्थायित्वप्रतिको एउटा आकाङ्क्षामाथि तुसरापात भएको मान्न सकिन्छ र सँगसँगै आजको दिनमा विश्वका देशहरू कोरोना भाइरसबाट आफ्ना जनतालाई आफ्ना जनताको जीवन बचाउनका लागि नयाँ नयाँ जुन चाहिँ कोभिड विरुद्धका भ्याक्सिनहरू निक्लिएका छन् त्यसको आयात कसरी गर्ने भन्ने बहसमा छन् नेपालका राजनैतिक दलहरू नेपालको संसद र सरकार पनि आ, कुन भ्याक्सिन ल्याउने र नेपाली जनतालाई कोभिडबाट कसरी ब बचाउने भन्ने महत्त्वपूर्ण एजेन्डामा प्रवेश गरिरहेको हुनुपर्थ्यो संसदमा यो विषयमा बस हुनुपर्थ्यो तर संसद आज मृतप्राय अवस्थामा बसेको छ र दुई त्याही नजिकको बहुमत दिँदाखेरि पनि संसद किन विघटन भयो आफूले अनुसारको सरकार सञ्चालन गर्न नपाएको भनेर प्रधानमन्त्री जसरी संसद विघटन गर्नुभएको छ संसद विघटन किन गरियो यो प्रश्नको जवाब सत्तारूढ पार्टी नेकपा र प्रधानमन्त्रीले लामो समयसम्म दिइरहनु पर्नेछ रह आज संसद विघटन किन गरियो यो महत्त्वपूर्ण एजेन्डाको सेरोफेरोमा रहेर आजको बहसको यो श्रृङ्खला पनि हामी केन्द्रित गर्नेछौँ यसका लागि हामीसँग संसद विघटन गर्ने प्रधानमन्त्री निकट पार्टीका एकजना वरिष्ठ नेता केशव बडाल र त्यसै गरी संसद विघठनको विरुद्धमा संलग्न आन्दोलनमा रहिरहेको पार्टी नेकपाकै अर्को घटक प्रचण्ड र माधव नेपाल पक्षका एकजना नेता विष्णुभक्त पोखरेललाई स्टुडियोमा आमन्त्रण गरेको छु यहाँहरू <स्थाँगी> दुवैजनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद सबभन्दा पहिला केशव बडालजी कहाँबाट म आजको बसलाई आरम्भ गर्न चाहन्छु केशव बडालजी प्रधानमन्त्रीले किन कति कारणले संसद विघटन गर्नुभयो तपाईँलाई जानकारी छ किनभने धेरै मान्छे यसका बारेमा जानकारै छैनन् कि ही ही आ, यो परिस्थितिको बाध्यता यो बाध्यताको शृङ्खला अलिकति तपाईँले भन्न दिनुपर्ने हुन्छ पोहोर साल दुई हजार छत्तर कार्तिक पहिलो हप्तामा केही साथीहरूले राष्ट्रपतिमाथि महाभियोग लगाउने र प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव राख्ने भनेर तय गर्नुभयो त्यो जानकारी भएपछि सघन छलफल भयो र त्यसपछि पोहोर सालको मक्सिर चार गते एक किसिमको सहमति भयो कि बाँकी कार्यकाल प्रधानमन्त्री केपीले अगाडि बढाउने र कार्यकारी अध्यक्षको रूपमा चाहिँ पार्टी एकताका बाँकी प्रक्रिया पुरा गर्नेदेखि लिएर स्वस्तादेखि लिएर सबै गर्ने प्रचण्डको मान्टले मूलत अगाडि बढाउने विवादित भयो भने दुई अध्यक्ष बसेर टुङ्ग्याउने नत्र भने काम अगाडि बढाउने भन्ने सहमति भयो त्यही आधारमा मक्सिर उन्तिसदेखि पु छ गतेसम्म थाइस बैठक बस्यो त्यसले सघन ढङ्गले हार्तापूर्वक छलफल गर्यो प्रचण्ड कमिटीले नै बैठक सञ्चालन गर्नुभयो माघ पन्ध्र उन्नाइस केन्द्रीय कमिटीको बैठकले पनि सत्रवटा समूहबाट एकदम हाडतापूर्वक सरकारको समीक्षा गर्यो पार्टीको समीक्षा गर्यो एकता प्रक्रियामा ढिलो भएको हुनाले छिट तिन महिनाभित्र सकिसक्नुपर्छ भनेर निर्देश दियो तर त्यो एकता प्रक्रियाले अगाडि बढाउने कुरामा कुनै जाँगर देखिएन त्यसपछि किन त्यसको मूल जिम्मेवारी भनेको होइन अब प्रचण्ड कमिटीको थियो त्यसपछि फेरि फेरि उही कात्तिक पहिलो हप्ताको कुरो चाहिँ वैशाखको अब पहिलो हप्तातिर चाहिँ फेरि त्यही प्रक्रिया अगाडि बढ्यो बढ्न थालेपछि त्यहाँ घटना घट्यो <coughs> भनौँ दुइटा अध्यादेश आठ गते आयो बाह्र गते फिर्ता भयो फेरि टुङ्ग्यो फेरि असारमा केन्द्रीय थाई समितिको बैठक बस्यो असार दसदेखि दस गते वृहत छलफल गरेर एजेन्डा तय भयो प्रस्ताव भएका एजेन्डामा एक दुईवटा थप थप पनि भए र दस एघार बा बाह्र तेह्र उन्चासजनाले बोलुन्जेल पनि हार्दिकतापूर्वक भएको थियो तर सोह्र गते चाहिँ एकैचोटि बैठकमा प्रचण्ड कमेरले केपी ओलीलाई तपाईँ दुवै पदबाट हट्नुपर्छबाट त्यही एकदम त्यही टोनका साथ उहाँले लामै बोल्नुभयो त्यसपछि क्रमशः माधव कमेरले जेन कमेरले बामदेव कमेरले र चाहिँ नानकाजी कमेरले का अष्टल सिमले बोल्नुभयो साधनले बोलुन्जेल उहाँ केपी ओली पनि त्यहीँ हुनुहुन्थ्यो त्यति भइसकेपछि उहाँहरूको स्ट्राटेजी फेरि पुरानै ठाउँमा गएछ भन्ने उहाँ हिँड्नुभयो बडाजी हामी एकदम धेरै पृष्ठभूमिमा गयौँ एकदम संक्षिप्त रूपबाट म जान्न चाहे कि यो तपाईँले पार्टीभित्रको आन्तरिक विवादका सन्दर्भमा जे कुरा बताइराख्नु भएको छ नेपाली जनतालाई तपाईँहरूले कसले के बोल्नुभयो बो, कसको के भयो भन्ने विषयमा खासै त्यति धेरै चासो थिएन मूलत जनताको रगत पसिनाबाट बनेको संविधान र त्यसबाट बनेको संसद चाहिँ किन विघटन भयो भन्ने महत्त्वपूर्ण एजेन्डा हो कि ठिक छ त्यो त्यो त्यही विषयमा म आउँदैछु तपाईँले भनेकै ठाउँमा यी सब शृङ्खला संक्षिप्त रूपमा बताइदियो समय हाम्रो छोटो छ भाद्र छब्बिस गते महासचिवको अध्यक्षतामा बनेको छ सदस्यीय कार्यदल थाई समितिका सदस्यहरू जिम्मेवार कमेडहरू हुनुहुन्थ्यो त्यसपछि हार्दापूर्वक सम्पन्न भयो र त्यो बैठकको कन्क्लुडिङ रिमार्कमा प्रचण्ड कमिटीले के भन्नु भने वास्तवमा एकता प्रक्रियामा अगाडि आउँदाखेरि दुई अध्यक्षले एजेन्डा तय गर्ने महासचिव मार्फत कन्डक्ट गर्ने अगाडि बढाउने कुरा हुँदाखेरि चाहिँ यति राम्रो रहेछ र रा असार गतेबाट जुन चाहिँ डिरेल भयो एजेन्डाभन्दा बाहिर बिग्रिनुको कारण त्यही रहेछ अब ठिक भयो भन्ने कुरो भयो र त्यसले दस दिनभित्र एकता प्रक्रियाका सबै काम सक्ने भन्ने कुरो थियो र त्यसको मूल जिम्मेवारी प्रचण्ड गमनको थियो एकता प्रक्रियाको बाँकी काम पुरा गर्ने तर त्यो हुने सत्ता फेरि पनि उही पुरानै खेती र त्यसपछि ए प्रचण्डले पार्टी एकीकरण समयमा सम्पन्न नगरेको र चाहिँ के भने उहाँलाई पदबाट हट्नुपर्छ भनेर आलोचना गरेका कारणले जनताको सार्वभौम सत्ता सम्पन्न संसद विघटन गर्नुभयो प्रधानमन्त्रीले भन्न खोज्नुभयो त्यो सचिवालयको त्रिहत्तरवटा बैठकमा नाइन्टी पर्सेन्ट समय भने चाहिँ होइन यस्तै विषयमा आन्तरिक कसले के पाउने नपाउने को अध्यक्ष बन्ने नबन्ने विषयमै गयो र तपाईँले सुरुमै भूमिकामा भन्नुभएको जस्तो चाहिँ कोरोना महामारीको बारेमा त्यसरी छलफल भएन जनताका समस्याको बारेमा भएन र तिनै कुराहरू हुँदै हुँदै गएर अन्तिममा त बैठक डाक्नुको निम्ति लेखिएको पाँचजनाको हस्ताक्षर पत्र तपाईँले हेर्नुभयो भने यस्तो पनि बैठक बैठकमा एप्लिकेसन हुन्छ वन्छा संसद बस्न खोज्दै थियो संसदमा यी जनताका समस्याका बारेमा समाधान हुनेछन् भन्ने अपेक्षा गरिएको थियो प्रधानमन्त्रीले समस्या समाधान गर्न अथवा यो बहस गर्ने थलो नै तपाईँको ताला लगाइदिनु भयो अथवा विघटन गरिदिनु भयो म त्यहाँ पनि आउँदैछु जस्तो चाहिँ अब कार्तिक अठाइस गते जुन चाहिँ अभियोग पत्र उन्नाइस पेजको अभियोग पत्र जुन प्रचण्डको उनीहरूले प्रस्तुत गर्नुभयो विभाजनको एउटा फाइनल स्टेज लगभग त्यसैलाई त्यसैले गर्दाखेरि विभाजन किन त्यो फिर्ता लिनुहोस् भनौँ अन्तिम समय पनि प्रधानमन्त्री चाहिँ खुमलटार र चाहिँ कोटेश्वर कहाँ कहाँ पुगेर चाहिँ प्रयत्न गर्नुभयो तर चाहिँ फिर्ता होइन त्यही हो भनिसकेपछि त त्यो त्यो अब अगाडि बढ्ने कुरो भएन फेरि चाहिँ अर्को त पुसको चाहिँ पाँच गते त दर्ता

तपाईँलाई अध्यक्ष हुन मन लाग्छ भने चैतमा भन्दा केन्द्रीय कमिटीले तय गरको महाधिवेशन गरौँ त्यसपछि एउटा अध्यक्ष हुन्छ मैले दलालजी तपाईँलाई यो संसद प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई थियो कि थिएन यो यावत विवादका बिचमा त्यही विषय किन गर्नुभयो भनेर गर� मैले संक्षिप्त जान्न चाहेको तपाईँले पार्टीभित्रको विवादको पेन्डोरा बक्स यहाँ खोलिदिनु भयो होइन जे सत्य हो त्यो कुरा नभनिकन त तपाईँ मात्रै होइन लाखौँ जुन दर्शक मानबाबहरूलाई पनि बताउनु पर्नेछ त्यसले गर्दाखेरि चाहिँ अब महाधिवेशन पछि म अध्यक्षमा उठ्दिनँ त्यो मङ्सिर एक्काइस गतेको बैठकमा लिखित रूपमा भन्नुभएको छ अर्को अब मङ्सिरमै गरौँ म अब पहिले त्यो असारमा चाहिँ त्यो भनिया हो र चाहिँ अब महाधिवेशन गरौँ अध्यक्षमा रहन्न तपाईँहरूमध्ये तयारी हुनुहोस् र अर्को चुनाव जहिले हुन्छ प्रधानमन्त्री तपाईँ भन्नुहोस् पार्टी र गर्नुहोस् यो विवादकै कुरामा तपाईँ केन्द्रित हुनुहुन्छ यसैको परिणामले अहिलेको परिस्थिति सिर्जना भयो भन्ने तपाईँको भनाइ हो हामी फेरि उहाँको विचार लिन्छौँ त्यस पछाडि आउँला एउटा पोखरेलजी एउटा अन्तिममा कि मसिर सा पाँच गते राष्ट्रपतिमाथि महाभियोग र प्रधानमन्त्रीमाथि चाहिँ अब अविश्वास प्रस्ताव दर्ज हुने क्रम आएपछि चाहिँ यो बाध्यताको तकाजा हो र यो संसद रहरले बिग यो मनको बाघले खाएको तपाईँलाई किनभने परिणाममा यस्तो देखिया थिएन तपाईँलाई त्यो लाग्छ मलाई त्यस्तो लाग्दैन कृष्ण भवन पोखरेलजी तपाईँ राई होइन अनुभवी राजदेखिकै हुनुहुन्छ त्यही भएर तपाईँलाई निम्ता गरेको कृष्णभक्त पोखरेलज्यू केपी ओलीलाई अगाडि सारेर निर्वाचनमा भोट लिने तपाईँ पनि जित्नुभयो थुप्रै मान्छेहरू चुनावमा जित्नुभयो दुई तिहार नजिक भोट ल्याउनु भयो निर्वाचनको कार्यकाल सम्पन्न नहुँदै अथवा पाँच वर्ष उहाँलाई प्रधानमन्त्रीका लागि भनेर सहमति पहिले भइसकेका थियो अनि बिचैमा चाहिँ उहाँले प्रधानमन्त्रीबाट छोड्नुपर्छ भनेर उहाँलाई किचकिच गर्ने पार्टीको महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्छु अर्को निर्वाचनबाट प्रधानमन्त्री छोडिदिन्छु भनेर प्रधानमन्त्रीले भन्दा पनि बिचैमा जसरी पनि छोड्नुपर्छ भनेर उहाँलाई अहिलेको कदम उठाउन बाध्य पार्नुभयो नि तपाईँहरूले किन मैले नेपाली जनताले दुई हजार उन्नाइस सालदेखि जो टुटफुट कम्युनिस्ट पार्टीमा देखा पर्यो त्यसबाट बडो चिन्तित थिए कम्युनिस्टहरू भनेको न्यायपूर्ण समाजका निमित्त लड्ने मान्छे हुन् राष्ट्रवादी शक्ति हो यिनीहरूको बिचमा एकता भइदिए हामी कति खुसीका साथ मतदान गर्थ्यौँ होला भन्ने जनताको मनमा थियो र तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एउटा सङ्कल्प तयार भयो एउटै घोषणापत्र तयार भयो र हामी भोलिको दिनमा पार्टी पनि एकता गर्छौँ अहिले हामीलाई यो घोषणापत्रको आधारमा मतदान गर्नुहोस् भनेर हामीले जनतालाई आह्वान गऱ्यौँ जनताले धन्दै दुई तिहाई बहुमत समृद्ध नेपाल र खुसी नेपाली बनाउनका निमित्त तिमीहरू एकताबद्ध भएर काम गर भनेर यस ढङ्गबाट विश्व इतिहासमा पहिलो पटक कम्युनिस्ट पार्टीको नाममा संसदीय चुनावमा यस ढङ्गको बहुमत हामीलाई दिए बहुमत दिइसकेपछि हामीले पहिलो वर्ष संविधान सम्मत धेरै कानुनहरू निर्माण गर्नुपर्ने थियो मौलिक हकका तमाम कानुनहरू पनि निर्माण गऱ्यौँ धन्दै दुई सयभन्दा बढी कानुनहरू हामीले त्यो निर्माण गऱ्यौँ म यहाँलाई निवेदन गरौँ कि पार्लियामेन्टले एउटा मात्रै पनि सम्मान्य प्रधानमन्त्रीले प्रस्तुत गरेको विधेयक वा बजेट वा कुनै पनि चिजमा असहमति जाहेर गरेको छैन गुठी विधेयक एउटा थोरै जनताको पनि विरोध आयो त्यो ती हुँदाहुँदै मलाई पनि चित्त बुझाएको थिएन तर म उठी उठी सरकारले यस कारणले गुठी विधेयक ल्याएको भनेर समर्थनमा बोल्ने मान्छे हामी हो अर्थात् यो पार्लियामेन्टमा दुनियाँमा नभएका चिजहरू कि नियम निलम्बन गरेर पनि सरकारका हरेक बिलहरू पास गरेको थियो तर यही पार्लियामेन्ट जो जनताको सर्वोच्च अङ्ग हो सार्वभौम शक्तिको प्रयोग गर्ने थलो हो त्यो सुतिरहेको बेला त्यो उठे जाग्न पनि पाएको थिएन सत्र गते जाग्दै थियो सामान्य प्रधानमन्त्रीको पक्षमा यसले काम गर्न सक्ने सम्भावना थियो तर राति उहाँलाई लाग्यो कि सपनामा लाग्यो कि मलाई यसले भोलि घात गर्न सक्छ भन्ने लाको आधारमा हामीसँग त्यो व्यवस्थाै छैन तपाईँलाई म भनौँ कि हामीले दुई हजार सोकतन्त्रको पछि दुई हजार सत्तालिस सा सालमा हामीले चाहिँ धारा त्रिपन्न चारमा प्रधान प्र राजाले प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्न सक्ने प्रबन्ध राखेका थियौँ त्यसको प्रयोग यसरी दुरुपयोग भयो होइन यसमा म जोड्न चाहन्छु तपाईँले जुन सपनामा देख्नुभयो भनेर भन्नुभयो भने अहिले भर्खर वरिष्ठ नेता हाम्रो केशव बडालजीले त भनिसक्नु भएको छ कि प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्तावको तयारी हुँदै थियो र रा राष्ट्रपति विरुद्ध महाभियोग लाउने तयारी हुँदै थियो सम्पूर्ण तयारीको ढोकामै यो खालको सङ्कट आइसके पछाडि बल्ल प्रधानमन्त्री यो कदम चाल्न बाध्य हुनुभयो भनेर भन्नुभएको आउँछु तर त्योभन्दा अगाडि हामीसँग हाम्रो संविधानमा त्यो विगतको इतिहास हेरेर दुई हजार अडचालिसमा इलेक्सन भयो एकाउन्नमा हुँदा खाँदाको बहुमतको सरकार गिरिजाबाबुले प्रतिनिधि सभा विघटन गर्नुभयो त्यसपछि बाहुन्नमा मनमोहनजीले विघटन गर्नुभयो फेरि तपाईँलाई म यहीँ आउँछु चौन्नमा सूर्यबहादुर थापाले विघटन एकदम सठिक जवाब खोजिरहेको छु मैले भन्न खोजेको के भने महाधिवेशनबाट पार्टीको नेतृत्व निर्वाचनबाट सत्ताको नेतृत्व हस्तान्तरण गर्छु भनेर भनिराख्नुभएका प्रधानमन्त्रीलाई अहिले छोड भोलि नै छोड भनेर यो कदम चाल्न बाध्य किन पाल्नु भयो मात्रै सोध्या किन न बाध्यताको कुरा होइन पार्टीभित्र त सहमति गरेर नेतृत्व गर्न सके गर्ने हो नभए छोड्ने हो जस्तो झलनाथजी प्रधानमन्त्री हुनुहुन्थ्यो पार्टीले छोड भन्यो छोडे माधवजी प्रधानमन्त्री हुनुहुन्थ्यो पार्टीले छोड भने छोडे त्यस कारणले चाहिँ को को प्रधानमन्त्री हुने भन्ने कुरा होइन पार्टीभित्र छलफल गरेर बहुमतको आधारमा प्रधानमन्त्री उहाँले छोड्नै पर्छ संसद थिएन नि किनभने नेकपाको बहुमत स्पष्ट बहुमत थियो अर्को पार्टी समेतलाई सहभागी गराएर दुई तयको नजिक पुर्याएको थियो र आ, केपी ओलीको नेतृत्वमा तपाईँले अघि के के भन्नुभयो समृद्ध सपना यहाँ वा दुनियाँ जुन सपना तपाईँले देखाउनु भएको थियो त्यो पुरा गर्ने भनेर भनिहा थियो अनि हु। बिचैमा छोड कि छोड भनेर ब्रेक लाउने काम गऱ्यो नि उहाँको तपाईँको समृद्धिको दौडमा महेन्द्रजी उहाँको भनाइ है पार्लियामेन्टले मैले भने उहाँले ल्याएको कुन चाहिँ एउटा सिङ्गल कुरा एउटा सिङ्गल कुरा त्यो यो दुई वर्षको अवधिमा पुरा नगरेको वा गर्न नदिएको अवस्था थियो जहाँसम्म तपाईँले भनिरहनु भएको छ राष्ट्रपति विरुद्धको महाभियोग आएको पनि थिएन प्रधानमन्त्रीको विरुद्ध चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्दै हुनुहुन्छ भन्ने थाहा भएपछि हामीले बाध्य भएर रोक्न सकिन्छ कि भनेर गरेका थियौँ तर म यहाँ निवेदन गरौँ यो पृष्ठभूमिलाई तपाईँले हेर्नै पर्छ त्यो आठ वर्षको बिचमा पटकसम्म संसद विघटन गर्ने प्रक्रिया भएपछि हामीले यसपटक मान्यजी पनि त्यहाँ हुनुहुन्थ्यो मेरो नेता पनि हुनुहुन्छ अहिले पनि म श्रद्धा गर्छु सम्मान गर्छु लामो छलफल गरेर कुनै पनि हालतमा यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिने होइन भनेर हामीले त्यो प्रबन्ध राखेनौँ तपाईँले अहिले जुन धारा उहाँले प्रयोग गरेर विघटन गर्नुभएको छिहत्तर भनेको के हो संसद विघटनको धारा हो मन्त्री परिषद गठनको धारा त्यसको शीर्षक के छ मन्त्री परिषदको गठन छ हामीले चारवटा विकल्प पहिला पहिला त्यस्तो हुन्थेन के भने हामीले छिहत्तर एकले पहिलो बहुमतको सरकार दोस्रो बहुमत हुन सकेन भने दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने त्यो पनि हुन सकेन भने संसदभित्रको सबभन्दा ठुलो दल फेरि यो कानुनको धारामा हामी एकछिनमा आउँछ मात्रै भन्न खोजेको के भने यो जुन अविश्वासको प्रस्ताव जुन उहाँले भन्नुभयो त्यो अविश्वासको प्रस्ताव प्रधानमन्त्रीको ढोकैमा पुगेका थिए कि थिएन भनेर जान्नु अविश्वास कसैमाथि आयो भने संसद विघटन गर्ने अधिकार दिएको छ अनि संसद सा, सार्व विश्वभरि जहाँ संसद फेस गर्नु पर्दैन जनताको सार्वम थलोबाट भाग्ने उम्कने अधिकार जनताले दिएका हुन् हामीले त्यो अभ्यास गर भनेर हामीलाई जनादेश जना हजुर म अझै यसलाई यहाँ गर्छु हामीहरूलाई एउटा यस्तो परीक्षामा हामी समावेश थियौँ महेन्द्रजी जहाँ फेलको कुनै गुन्जायस थिएन तर घरभित्रको झगडा घरमा हाम्रो यो दिन यो झगडा भयो भनेर घरमा आगो लगाएर अनि जनताका घरमा हामीलाई हामीले त घरमा आगो लगायौँ एउटा टिन दिनुहोस् न एउटा धुरी दिनुहोस् न भनेर अब भोट माग्न जाने कुन ठाउँ छ जनतासँग गरेको कमिटमेन्ट पुरा गर्न घरभित्र गर त झगडा हुन्छ हरेक पार्टीमा दन्द दण्डरत पार्टीहरूमा चाहिँ आन्तरिक द्वन्द हुन्छ विवाद हुन्छ त्यो त छलफल गर्ने हो नि छलफल गर्न छोडेर संसदै विघटन गर्ने जुन कुरा भयो यो संविधानको भावनाभन्दा विपरीत जनादेशको भावनाभन्दा विपरीत अनि कम्युनिस्टहरूलाई दुई दिएर जनताले अब सुखी नेपाली समृद्ध नेपाल होला भनेका बेला अनि संसदै विघटन गर्ने संसदको आयोभन्दा अगाडि गएर खेल्ने मैदानै अन्त्य गरेर मान सम्मान्य प्रधानमन्त्रीजीले भन्नुभएको थियो खेल मैदानै अन्त्य गरेर म कहाँ फुटबल हाना लाएर त्यस्तो काम मैले गर्दिनँ भनेर एक महिना अगाडि उहाँले बोल्नु भएको थियो तर अहिले उहाँले खेल मैदान म फेरि यहाँहरूसँग आउनेछु दर्शकहरू आजको बहसमा हामी भित्र चुलिएको विवादको जुन श्रृङ्खला छ संसद विघटन जो बुधबार र भोलिबाट सर्वोच्च अदालतले निरन्तर बहस गर्नेछ संसद विघटन सत्य हो या गलत हो अथवा रिस्टेट गर्ने या यसलाई चाहिँ के अरे विघटनकै चरणमा अगाडि बढाउने यो सन्दर्भमा दुईजना नेतासँग हामीले बहस गरिरहेका छौँ फेरि यो सन्दर्भलाई जोड्नेछौँ एउटा छोटो ब्रेकको ब्रेक यो छोटो विश्रामपछि पुनः स्वागत छ आज हामी बहसको यो श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले दुई वर्ष कार्यकाल बाँकी रहँदै प्रतिनिधि सभाको जुन विघटन गर्नुभएको छ त्यो संविधान सम्बद्ध छ राजनीतिक दृष्टिकोणले यो मान्ने छैन यो सेरोफेरोमा रहेर दुईजना नेता हामीसँग हुनुहुन्छ म फेरि केशव बडालजी कहाँ जान चाहन्छु केशव बडालजी अब उहाँले संविधानको धारा पनि उल्लेख गर्नुभयो कि संविधानमा छप्पन्न लगायतमा मन्त्री परिषद गठन लगायतका विषयमा के लेखिएको छ भने कुनै पनि प्रयत्न र प्रयासका बावजुद सरकार बन्न सकेन प्रधानमन्त्री छान्न सकेन भने मात्रै संसद विघटनको बाटो दिएको छ नभए संसदमा गएर परीक्षित हुनुपर्छ अविश्वासको प्रस्ताव आए पनि फेस गर्नुपर्छ किन सार्वभौम जनताद्वारा निर्वाचित गरिएको प्रतिनिधि सभामा फेस गर्न छोडेर आफ्नो कुर्सी धर्मराउने भयो या प्रतिनिधि सभामा आफू परीक्षित हुनुपर्ने भयो भनेर तपाईँको चाहिँ संसदै विघटन गरिदिने यो त तपाईँको चाहिँ आई एम द स्टेट भन्ने लु चौधौँ जो फ्रान्सेली सम्राट थिए उनको जस्तो कुरा भएन र आफूले गर्न नपाएपछि संसदै विघटन गरिदिने यो अधिकार प्रधानमन्त्री यो अलौकिक अधिकार कहाँबाट प्राप्त भयो संविधान त दिएको छैन भनेर संविधानकै विद्यार्थी हुनुहुन्थ्यो केशुभक्त पोखरेल उहाँले बताउनु भयो पनि संविधानको उहाँ चाहिँ विज्ञ नै त्यही विषयको हो म पनि यो वर्तमान संविधानमा छ सय एकजना संविधान सभा सदस्यमध्ये पन्ध्रजना सबभन्दा एक्टिभ मध्येमा एउटा केशव बडालको नाउँ पनि सबैले बुझ्छन् त्यसले गर्दा तिन सय आठै धारा नवटा अनुसूचीको पानी पानीपिच्छे हस्ताक्षर गर्ने होइन कि नबुझिकन हस्ताक्षर गर्ने र हस्ताक्षर गरेर तिन दिनपछि चाहिँ होइन त्यसकै भर्सना गर्दै पार्टी छोड्ने मान्छेहरू पनि देखिए केशव बडाल अहिले पनि त्यसको तिन सय आठै धारा नवटा अनुसूचीको दृढतापूर्वक बोक्छ यो राष्ट्र र जनताको हितको निम्ति चाहिँ परिमार्जन गर्नुपर्ने प्रधानमन्त्रीको सपोर्टमा संसद विघटनको सपोर्टमा तपाईँको अभिव्यक्ति सुन्दा चाहिँ तपाईँ संविधानको स्प्रिटलाई अहिले व्यवस्था गरिराख्नु भएको छ जस्तो लाग्छ अब यो तपाईँलाई त्यस्तो लाग्न पाउँछ तपाईँलाई यस्तो लाग्न पाउने अधिकार ल्याउनको निम्ति पनि गत अडचालिस वर्षदेखि निरन्तर सङ्घर्ष गरेको मान्छे हो र लोकतन्त्रको निम्ति त्यसका लागि धेरै धेरै धन्यवाद त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने यो पोहोर साल कार्तिक छयत्तरको कार्तिक पहिलो हप्ताबाट सुरु भएको प्रोसेस मिलाउन यो सहमतिका आधार खोज्न सकिन्छ कि भन्दा एक वर्षभन्दा बढी अब यो विषयमा त उहाँ हाम्रो कृष्णभक्तजीलाई त थाहा था हुने कुरो भएन त्यो धेरै माथिल्लो लेभलको यी प्रब्लम ती सचिवालयभित्रका चाहिँ सचिवालय मुनि थाई समितिका कुराहरू होइन केन्द्रीय कमिटीको छलफलमा उहाँ पनि सामेल भएर भाग लिनुभएको छ पार्लिमेन्टमा भाग लिनुभएको छ उहाँ पनि पार्लियामेन्टको असल पार् पार्लिमेन्टेरियनभित्र हो त्यसमा आई रे रेस्पेक्ट हिम होइन तर चाहिँ के छ भने त्यही तपाईँले भने जस्तै यो विघटनको बिन्दुमा जानु हुँदैन भनेर नै छत्तर कार्तिक पहिलो हप्तादेखि अहिलेसम्म चाहिँ टिक्यो तर अब केही सिप नलाग्ने बिन्दु भइसकेपछि वर्तमान संविधानलाई नै कहाँ पुर्याउने हुन् किनखेरि एकातिर राजा आउ देश बचाऊ भन्ने जुलुस देशभरि चलिरहेका छ अर्कातिर यही टाइममा चाहिँ होइन खास गरिकन हाम्रो देशको होइन सीमामा पाँच सयवटा बिओपी राख्ने बर्डर आउटपोस्ट राख्ने होइन मध्ये दुई सय पचासवटा स्थापित भइसकेका छ यही सरकारको बेलामा इतिहासमा पहिलो काम त्यसै गरी वर्तमान संविधानमा सम्पूर्ण राजनीतिक दललाई सहमति बनाएर यो संविधान च्यात्र हिँड्नेलाई पनि संशोधनमा ल्याएर अगाडि बढाउने काम केपिओले गरिसकेपछि त्यो गर्नुभयो गरे बापत चाहिँ अहिले हट भरे हट एक दिन पनि होइन भन्दा भन्न मिल्छ कि मिल्दैन परिणाम त्यसको कारण हो कि त्यो त्यहाँ चाहिँ यो रा पुरै यो राजनीतिक ढङ्गको विषय हो राजनीतिक ढङ्गले यो स्थितिमा कसैले हट भनेर उहाँले हट्नु पर्थ्यो र संसदमा गएर आफ्नो पक्षमा उहाँले यत्रो ठुलो काम गर्नुभएको रहेछ जुन तपाईँले बताउनु भएको छ यो कुरा चाहिँ संसदमा गएर पुष्टि गरेर बहुमत सदस्यहरू जसले उहाँलाई प्रधानमन्त्री बनाएका थिए उहाँको समर्थन लिएर फेरि मजाले प्रधानमन्त्री निरन्तर भइराखे हुन्थ्यो नि होइन त्यो काल्पनिक कुरो नगरौँ त्यो परिस्थिति यस्तो सिर्जना भएको थियो जुन चाहिँ वर्तमान संविधानको रक्षाको निम्ति लोकतन्त्रको रक्षाको निम्ति राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता होइन तपाईँ आफैले बनाएको संविधान तपाईँ जुन सक्रिय भएर बनाएको संविधानले प्रधानमन्त्रीलाई चाहिँ त्यस्तो परिस्थिति सिर्जना भएमा संसदमा गएर फेस गर्ने र अविश्वासको प्रस्तावको सामना गर्ने बहुमत प्राप्त गर्ने यदि सकिएन भने जसले बहुमत प्राप्त गर्छ त्यो साथीलाई प्रधानमन्त्री सहज ढङ्गले छोडिदिने व्यवस्था गरेका थियो त्यो सत्य कुरा तथ्य त्यो थियो, थियो काल्पनिक त यहाँहरूको कुरा हो नि देश बचाउन गरे भनेर भन्ने कुरा अब यो काल्पनिक हो कि सत्य हो भन्ने कुरो यी सबै चिजको फैसला भनेको चाहिँ आउने दिनले गर्छ इतिहासले गर्छ आउने दिन कसले सर्वोच्च अदालतले गर्छ तपाईँले भने जस्तै होइन वर्तमान नेपोलियनसँग चाहिँ दाँच्ने हिटलरसँग दाँच्ने अब हुँदा हुँदा केही मेरा मित्रहरू जो हिजोसम्म चाहिँ सँगै मर्ने सँगै बाँच्ने भनेका थायसितकै मान्छेले कोही के भन्छन् भने केपी ओली एकता गर्दाखेरि बिस महिना मात्रै बाँच्छु भनेको थियो तिस महिना किन बाँच्यो भनेर पनि उफ्रिनु भएको छ पोखरामा गएर होइन अब कोही त्यसो भन्नु त कोही चाहिँ त्यो के अरे महिलाको किडनी हाल्यो हुनाले प्रधानमन्त्रीको चाहिँ अब दिमागी समस्या तपाईँले उहाँको भाषण सुन्नु आद... भएको छ हजुर त्यो महिलाको किडनी हालेको भनेर तपाईँले सुन्नु भएको छ होइन त्यो एक बिल्कुल बिल्कुल तपाईँ जतिको भन्नुहोस् न तपाईँ जतिको अनुभवी नेताले अरूले भनेका उडन्ती कुराको पछि लागेर हुन्छ मैले उहाँको भिडियो सुनाएको थिएँ उहाँले त्यसो भन्नुभएको छैन होइन अब त्यो यो एकदमै उहाँले चाहिँ धनगढीको उसमा चाहिँ होइन मैले उहाँको भिडियो यस्तो कुरा आएपछि मैले उहाँको भिडियो सुनेको थिएँ तर तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु भिडियो सुन्नका लागि अनलाइनहरूमा आएका उडन्ती समाचारको पछि लाग्नुभयो तपाईँ होइन तपाईँ जति अनुभव नेताले मिडियाका कुरा कुनै पनि नपत्या भन्नुहुन्छ भने त कुनै पनि नपत्या भने होइन कि त्यसको तथ्य जानकारी लिनलाई तपाईँले किन चाहिँ यो नगर्नु भयो भने यो एउटा त के छ भने नि म तपाईँलाई अलिकति पछाडि जान चाहन्छु केन्द्रीय कमिटीको बैठक माघमा सकिएपछि फागुनमा एपेन्डिक्स भयो केपिओलीलाई एपेन्डिक्स पनि भएको होइन कि फुट्यो अब त्यो अब त्यो बेलाको पाँच दिन जति तपाईँहरू त्यो डकुमेन्ट मिडिया ब्रोडसिट पेपरहरू पढ्नुहोस् सरकार बनेदेखि चाहिँ विरोध सुरु भएको ठाउँमा समर्थन भएको थियो अब बाँतेर फर्किँदैन भनेर किडनी ट्रान्सप्लान्ट गर्ने बेलामा पनि अब बात नै होला भन्ने थियो होइन जनतासँग मत प्राप्त गर्न गएर तपाईँको जनताबाट अभिमत प्राप्त गर्ने अनि दुई त्याई नजिक उहाँलाई विश्वास गरेर जनताले स्थायित्वका लागि भोट दिएर तपाईँको पाँच वर्ष चलाऊ अथवा पाँच वर्षसम्म यो संसद रहोस् भनेर भनेको संसद हुँदा खाँदाको संसद विघटन गरेर अब जनतामा जाने भन्नुभएको छ निर्वाचन यस्तो के भनेर निर्वाचनमा जाने हामी जे सत्य हो यही कुरा लान्छौँ र जनताले यी कुराहरूलाई महसुस गर्छन् तपाईँले देखि पनि रहनु भएको छ त्यसले गर्दा चाहिँ कुन परिस्थितिको बाध्यता हो यो राजनीतिक निर्णय गर्नको निम्ति बाध्य भयो भन्ने कुरोको निम्ति नेपाली जनताले बुझ्छन् यो बाध्य भन्ने शब्द छ नि कृष्णभक्त पोखरेलजी यो बाध्यता उहाँमा जुन सिर्जना भएको छ यो बाध्यता त तपाईँहरूकै कारणले हो होइन किनभने अब प्रचण्ड र एमाले तत्कालीन दुईवटा फरक फरक स्कोलिङबाट आएका पार्टीहरू थिए खासमा चाहिँ मान्छेहरूले के भन्ने गरिरहेछन् भने प्रचण्डको झाँसामा तपाईँको नेता माधव नेपाल र झलनाथ खनाल पर्नु पर्नुभयो किनभने उहाँ चाहिँ दुईवटा पार्टी मिलाएर ठुलो एउटा चाहिँ फराकिलो नेकपा बनाउनु भन्दाखेरिमा पनि एमाले विभाजन गरेर लिने योजना अन्तर्गत आउनुभएको थियो उहाँ चाहिँ आफ्नो योजनामा सफल हुनुभयो तपाईँका नेता माधव नेपाल र झलनाथ खनाल चाहिँ त्यो झाँसामा पर्नुभएको छ उहाँ चाहिँ भ्रममा रहनु भएको छ भन्ने आरोप छ कि तपाईँहरूमा महेन्द्रजी सबभन्दा बेस्ट के हुन्थ्यो भने संविधानमा प्रधानमन्त्रीका विरुद्धमा पार्लियामेन्टमा नि कुनै कुरा बोल्नै नपाइने पार्टीभित्र त झन् छलफल गर्नै नपाइने लेख्न पाएको भए चाहिँ मेरो आदरणीय नेताको स्पिडलाई समेट्थ्यो होइन भने त पार्टीभित्र नै आन्तरिक जनवाद छ छलफल हुन्छ सम्वाद हुन्छ पार्लियामेन्टको हकमा त मैले यहाँलाई भने त्यो दुई वर्षमा एउटा पनि चिजमा एकजना मात्रै पनि पार्लियामेन्ट्रियन सत्तारूढ पार्लियामेन्ट्रियनहरूले प्रधानमन्त्रीको विपक्षमा एउटा पनि बोलेको अथवा केही गरेको पार्लियामेन्टभित्र एउटा विधेयकको विपक्षमा पनि काम गरेको अनुभव छैन र हन्ड्रेड पर्सेन्ट विधेयक तपाईँलाई मलाई यहाँ भनौँ एक सय नब्बेवटा विधेयक मेरो समितिबाट मात्रै पारित भयो जहाँ सर्वसम्मत हन्ड्रेड पर्सेन्ट विपक्ष समेत सहमत भएर त्यस ढङ्गको हुँदाखाँदाको पार्लियामेन्टलाई विघटन गर्ने अधिकार घरभित्रको झगडा घरभित्रको विवाद घरभित्रका समस्या का कारणले उहाँले उहाँ लिडर हो जस्तो यहाँलाई म एकखेर फर्केर हेर्न चाहन्छु जतिखेर निर्वाचन भएर आयो संसदीय दलको नेता चुन्ने कुरा आयो कमड प्रचण्ड प्रस्तावक कमड माधव नेपाल समर्थक भएर हात उठाई उठाई समर्थन गरेर उहाँलाई समर्थन गरेको थियो अनि त्यसपछि लिपिबद्ध थियो कि साढे दुई वर्ष कमडे प्रचण्डले साढे दुई वर्ष कमड केपी ओलीले प्रधानमन्त्री चलाउने त्यसमा अन्डरस्ट्यान्डिङ गरेर ठिक छ कमड केपी ओलीले नै पाँच वर्ष चलाउने त्यो पनि लिपिबद्ध थियो त्यो लिपिबद्ध डकुमेन्ट लिएर आफ्ना पार्लियामेन्ट्रियनहरूसँग बसेर छलफल गर्नु पर्थ्यो अब छलफल गर्दा नि पार्लियामेन्ट्रियनले मानेनन् भने बाहिर बसेर आफ्नो विचारको लागि लडेर त्यो सार्वभौम जनताको थलो संसद विघटनै गर्न नपाइने थलोलाई विघटन गर्ने जुन उहाँले चाहिँ संविधानले दिँदै नदिएको अधिकार प्रयोग गर्नु भएको छ यसले त नेपाली जनताबाट कहिले एक्सक्युज नहुने प्रबन्ध भएको छ कि हामीले यो प्रबन्ध नलेखेको भए हुन्थ्यो विगतकै जस्तो को मा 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 दुई हजार सत्तालिसको जे प्रबन्ध थियो दुनियाँका अन्यत्र संसदीय प्रणालीमा तपाईँलाई म बेलायतमा भन्छु बेलायतमा पनि उनीहरूले यो विघटनबाट आजित भएर उनीहरूले त्यो प्रबन्ध गरे के पार्लियामेन्टले नै विघटन गर्ने सर्वसम्मत वा बहुमतबाट दुई तिहाईबाट कि चाहिँ यहाँ जस्तै मेजोरिटी सो गर्न नसकेको अवस्थामा हाम्रो छिहत्तर भनेको त के हो भने सरकार गठनको क्रममा दुई वा दुईभन्दा बढी दलले गर्यो सकेन सबभन्दा संसदको ठुलो दलले गर्यो सकेन त्यसपछि फेरि कोही फर्काँदैन पर्नुहोस् ठुलो दल पछि फेरि जोड्न राफी ओलीले स्थायित्वका लागि सरकारको नेतृत्व गर्नुभएको थियो जनतासँग भोट माग्नु भएको थियो उहाँलाई चाहिँ नेतृत्वमा अगाडि सारेर तपाईँहरूले भोट ल्याउनु भएको थियो उहाँलाई पाँच वर्ष चलाउने गरिकन प्रचण्डले पनि छोडिदिनु भएको थियो तर बिचैमा तपाईँहरूले छोड कि छोड भनेपछि फेरि उहाँ चाहिँ अब पाँचै वर्ष चलाउने गरी जनतामा जान्छु भनेर भन्नुभएको छ त्यसमा के गल्ती भयो के होला नि यस्तो नि त्यो व्यवस्था कि त संविधानमा हुनु पर्यो एक त्यो सन्दर्भमा संसदमा छलफल गर्नु पर्यो टू कुरा बुझ्नुभयो भने उहाँलाई कसरी पुलिस गर्नुहुन्छ त किनभने उहाँले विघटन गरिसक्नुभयो उहाँ अब एभ्री प्रत्येक दिन एभ्री डे उहाँले बताइराख्नु भएको छ कि संसद विघटन भइसक्यो अब यो ब्युतिँदैन सर्वोच्च अदालतले तपाईँको चाहिँ के अरे चारली चाप्लिन चिन्छ भनेर बारम्बार भनिराख्नु भएको छ होइन अब सुन्नुहोस् न यत्रो कन्फिडेन्ट छ किनभने राज्य सत्ताका सबै सम संरचनाहरू उहाँ प्रधानमन्त्री भएका बखात निर्माण भएका छन् कैयौँ ठाउँमा तपाईँलाई यो देश कसरी चल्छ भन्ने कुरा मलाई भन्दा तपाईँहरू दुईजनालाई राम्रो जानकारी छ होइन त्यसो भए संसद विघटन त लगभग हुने चरणमा पुग्यो भनेर भन्नु म त हेर्नुहोस् एउटा संविधान बादलाई मान्ने संविधानको एउटा विद्यार्थी र यो संविधान मस्यौदा गर्ने केही सदस्यहरूमध्ये मस्यौदा समितिमा बसेर काम गर्ने मान्छे हो त्यस मलाई पूर्ण विश्वास छ सम्मानित सर्वोच्च अदालत जसप्रति नेपाली जनताको ठुलो आघात विश्वास छ त्यसले संविधानको सही ढङ्गबाट व्याख्या गर्दैन छिहत्तरको एकदेखि सातसम्म पढ्दैन पचासीको प्रबन्ध भनेको छ्यात्तर बमोजिम कुनै अवस्थामा विघटनको कस्तो अवस्थामा भन्दा जहाँ मेजोरिटी सो हुन सक्दैन त्यस्तो अवस्थामा बाहेक यसको फुल फुल फ्लेज पाँच वर्ष हो भन्ने कुरा सर्वोच्चले जान्दैन अनि कुनै विधिको शासनभन्दा माथि व्यक्ति हुन्छ भन्ने कुरा मान्यता सर्वोच्च आफले राख्छ भन्ने कुरामा त म कतै पनि कल्पना पनि गर्न सक्दिनँ तसर्थ संविधानले जे व्यवस्था गरेको छ संविधानले गरेका प्रबन्ध अनुसार संसदको पुनस्थापना हुनुपर्छ संसदको पुनस्थापनाबाट मात्रै लोकतन्त्र मजबुत बन्न सक्छ नत्र त अहिले कमेड केपी ओलीले तिन वर्षमा विघटन गर्नुभयो म प्रश्न गर्न चाहन्छु भोलि अर्को प्रधानमन्त्री आएर फेरि मलाई पार्टीभित्र त झगडा पो गरेँ त मेरो त विरोध पो गरे त भनेर दुई वर्षमा फेरि संसद विघटन यस्तै प्रणाली हामी ल्याउन खोजेको हो दुई हजार सत्तालिस सालको संविधान पछिका अनुभूतिहरू तितो अनुभूतिबाट सिकेर छिहत्तर यही कारणले लेखेको भन्न मलाई ला लाग्छ मान्यजीले नि भन्न सक्नुहुन्न र कुनै पनि विद्वान मान्छे आएर तपाईँको मिडियाको अगाडि उभिएर त्यो भन्न सक्ने अवस्था हुन र त्यस प्रकारको लोकतन्त्र मुर्दाबाद भनेर हामीले भनेका हौँ र अहिलेको संविधानवादको सिद्धान्त अनुसार चल्छ र कुनै संवैधानिक संरचनाहरू कसैको मुठीमा चल्ने भन्ने कुरा जो मान्छेले हल्ला गरेका छन् सबैतिर सेटिङ छ नो म त्यसप्रति विश्वास बडालजी जस्तो यस्तै गर्नका लागि तपाईँले लोकतन्त्र ल्याउनु भएको भन्ने उहाँको एउटा प्रश्न छ सँगसँगै म होइन जोड्न चाहन्छु कि अब संसद विघटन गर्नुभएको छ संविधानवादको उहाँले कुरा गर्नुभयो सर्वोच्च अदालतमा यो विषय भोलिबाट यो विषय बुधबारबाट यो विषय निरन्तर बहसमा जान्छ होइन सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो भने चाहिँ के गर्नुहुन्छ साँच्ची तपाईँहरूले उहाँले उठाउनु भएको अङ्क्षिप्त हामी समय एकदम अन्तिममा छौँ है संक्षिप्त मलाई पनि मैले त उहाँले उठाएका विषय ठिक छ छ प्लिज होइन त्यसले गर्दा मेरो अत्यन्त शालीन कमरेड कृष्ण भक्तजीले जुन पछिल्लो स्ट्यान्ड जाएर भन्नुभयो मलाई बडो अनौठो लागेको छ उहाँको मुखबाट यस्तो शब्द आउँछ भन्ने चाहिँ मैले कल्पना पनि गरेका थिएन कहिले पनि त्यसले गर्दाखेरि चाहिँ जुन मुर्दाबाद तहसम्म चाहिँ उहाँ पुग्नुभयो म त्यस्तो शब्द भन्न चाहन्न होइन अब प्रश्न के हो भने वर्तमान संविधानको पनि धाराधुरीमा छैन भन्नुभयो धारा छ एक बहुमतको प्रधानमन्त्री आदि आदि इत्यादि होइन एकदेखि सातसम्म पनि मैले मलाई मेरो दिमागमा छ होइन म उहाँ जस्तो संविधानकै ज्ञाता अथवा चाहिँ त्यसको विज्ञ कानुनी क्षेत्र होइन मेरो अर्थशास्त्र हो मेरो मूल विषय अहि कुनै बेला अर्थशास्त्र सम्बन्धी गर्नु होला त्यसपछि धारा पचासीमा जुन चाहिँ अगावै विघटन भएको अवस्थामा भन्ने खालका शब्द किन राखियो संविधानमा कमाको पनि छुट्टै अर्थ हुन्छ हुन्छ त्यसले गर्दा चाहिँ प्रश्न के हो भने म त्यसमा पनि धेरै जोड दिन चाहन्न यो नितान्त पोलिटिकल यो राजनीतिक अवस्थामा कुनै सासै फेर्न नदिने गरी हातखुट्टा बाँधेर होइन पोहोर साल कार्तिक पहिलो हप्तादेखि होइन जब केन्द्रीय कमिटी बैठक बस्छ होइन के जान्न चाहेको भने जस्तो यो सर्वोच्च अदालतले यो विषयलाई पुनर्स्थापना गरिदियो संसद पुनर्स्थापना गरिदियो भने तपाईँहरू के गर्नुहुन्छ भनेर जान्न चाहेको एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो हामी आज होइन यहाँ धेरै मान्छेहरू मैले बताउनु पाउनु पर्छ पाँचौँ महाधिवेशनमा कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकबाट अगाडि बढाउने हुँदाखेरि चाहिँ त्यसको विरुद्धमा फोना उठाउने आदरणीय जेन खनाल मौन बसेर समर्थन कम नगर्ने माधव नेपाल होइन त्यसै गरी चाहिँ अरू पनि अहिले हुनुहुन्छ होइन

विधिको शासनको चाहिँ आजीवन लडेको उहाँ जति सङ्घर्ष गरेर लडेको मान्छे एकजना मान्छे पनि तपाईँले उभ्याउनु सक्नुहुन्न त्यहाँ त हामी शक्ति पृथ्वीकरणको सिद्धान्त जस्तो मान्छेले सर्वोच्च अदालतको फैसला हुन बाँकी रहेको विषयमा त्यसरी भन्न मिल्थ्यो र त्यही किन भन्नुभएको त्यही हो विधि विधि मान्नु भएको उहाँले पस्नुहोस् न म तपाईँ मेरो जवाब चाहिँ त्यति जनतामा नजाओस् भन्ने चाहनु हुँदैन हामी लोकतन्त्रमा वर्तमान संविधानमा केपी केपिओली था, थार थरबाट नभ्या भए यो संविधान आउन नदिनुको निम्ति कति शक्ति लागेका थिए भन्ने कुरोको बारेमा मैले धेरै बहस तत्कालीन राष्ट्रपति तत्कालीन प्रधानमन्त्री सुशीलसँग पनि बहस गरेको छु त्यसले गर्दा चाहिँ यो संविधान ल्याउने रक्षा गर्ने कुराको मूल गार्जियन भनेको केपिओली हो त्यसले गर्दा

जनतालाई त कुनै यसमा चासो छैन तपाईँहरूको आन्दोलनमा कसरी तपाईँ यो रिएस्टेट गर्नुहुन्छ आफूलाई कसरी इस्टाब्लिस गर्नुहुन्छ समय सकिए छोटो हो बताइदिनु सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याकर्ता संस्था हो इन्स्टिट्युसन हो त्यस हिसाबबाट त्यहाँ हुने पाँचजना अझ हामी भनिरहेछौँ त्योभन्दा पनि बढी फुल बेन्च एघार उन्नाइस सदस्यसम्म बसेर यो संविधानको व्याख्या गरिदिनुहोस्

अगाडि बढ भनेको बेला कोभिडको बेला पार्टी फुटाउने षड्यन्त्र यी तमाम चिज त अझै मैले अहिले राखेकै थिइनँ अहिले यति बेला मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतले संविधानको सही ढङ्गबाट व्याख्या गर्नेछ र संविधानवादको मूल्य र मान्यतालाई अदालतले छोड्ने छैन भन्ने मलाई पूर्ण विश्वास केश बडालजी जहाँ जहाँ तपाईँलाई सम्मान गरेर मात्रै दुई सेकेन्ड दिएको मैले सेकेन्ड पहिलो नम्बरमा होइन पहिलो नम्बरमा अदालतको फैसलाप्रति अदालतले राजनीतिक हात हाल्ने हो भने हामी लोकतन्त्र विश्वास गर्ने हुनाले फैसलालाई तर अदालतले राजनीतिक फैसला गर्ने काम गर्दैन दुवैजनालाई समय र सम्वादका लागि धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकलाई आजको बहसको यो श्रृङ्खलामा हामीले दुईवटा नेता नेकपाका दुईजना नेता केशव बडाल र कृष्णभक्त पोखरेलसँग बहस गऱ्यौँ बहसको अर्को श्रृङ्खला अर्को लिएर फेरि हामी उपस्थित हुनेछौँ आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ धन्यवाद कोरोना ने सृजना को संकट में पल पल का न्यूज अपडेट र हर क्षेत्र को कवरेज का यूट्यूब चैनल सब्सक्राइब कर